चलो मनाने प्रभु मिलन बनके फरिश्ते गाते हंसते हम तो चले हैं हो के मगन मिला वतन का खुला निमंत्रण चलो मनाने प्रभु मिलन। वहाँ न कोई समय की सीमा न देह दुनिया का कोई बंधन बड़ी सलोनी मधुर शांति है ये समझे जाने हमारा ही मन हजारों आए सभी समाए प्रभु का दिल है बड़ा गगन मिला वतन का खुला निमंत्रण चलो मनाने प्रभु मिलन। वतन से करते प्रभु इशारे आओ मेरे लाडलो पुकारे बाहों में मेरी आकर समाओ मेरे ही जैसा स्वरूप धारो उनके ही संग में रूहानी रंग में रंग के चलेंगे लगी लगन मिला वतन का खुला निमंत्रण चलो मनाने प्रभु मिलन। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ अव्यक्त बानी रहेको छ आजको 2077 असोज 18 गते आइतबार। तदनुसार 4/10/2020 को बाबाको बानी रहेको छ। रिवाइज छ 29/3/86 को। आज बाप दादा सार हेडिङमा भन्दै हुनुहुन्छ डबल विदेशी बच्चाहरूसँग बाप दादाको कुराकानी। डबल विदेशी बच्चाहरूसँग बाप दादाको कुराकानी। आज बाप दादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई वतनमा इमर्ज गरेर सबै बच्चाहरूको विशेषतालाई देखिरहनु भएको छ। किनकि सबै बच्चाहरू विशेष आत्मा हुन् तब त बाबाको बनेका छन् अर्थात् श्रेष्ठ भाग्यवान बनेका छन्। आज बाबा डबल विदेशी बच्चाहरूलाई वतनमा इमर्ज गरेर हरेक बच्चाहरूको विशेषतालाई देखिरहनु भएको छ। बाबालाई चिन्नु, बाबाको ज्ञान र बाबाप्रति निश्चय हुनु, यो नै बाबा भन्नुहुन्छ भाग्यवान श्रेष्ठ आत्माहरूको निशानी हो। तब नि बच्चाहरू भाग्यवान श्रेष्ठ बन्न सक्दछ। विशेष सबै छन् तर पनि नम्बरवार त भनिन्छ। त्यसैले आज बाप दादाले डबल विदेशी बच्चाहरूलाई विशेष रूपले हेरिरहनु भएको थियो।
सबै बच्चाहरू बाबाका विशेष भाग्यवान बच्चाहरू नै हो। तर पनि बाबा भन्नुहुन्छ सबै नम्बरवार त छ पुरुषार्थ अनुसार। र यसै क्रममा बाबा विशेष विदेशी बच्चाहरूको विशेषतालाई हेर्दै हुनुहुन्छ। थोरै समयमा चारैतिरका भिन्न भिन्न रीतिथिति वा मान्यता हुँदा हुँदै पनि एक मान्यताको एक मतवाला बने। बापदादाले विशेष दुई विशेषताहरू अधिकांश देखिरहनु भएको छ। एक त स्नेहको सम्बन्धमा धेरै छिटो बाँधिएका छन्। स्नेहको सम्बन्धमा ईश्वरीय परिवारको बन्नमा बाबाको बन्नमा राम्रो सहयोग दिएका छन्। बाबाले बच्चाहरूको विशेषतालाई देखिरहनु भएको छ। एउटा विशेषता बाबाले देख्नुभयो, अनेकौं आफ्नो संस्कार संस्कृति सबै कुरा मान्यता हुँदाहुँदै पनि ती सबै कुराबाट परिवर्तन भएर बाबाको स्नेहको साथमा बाबाको मान्यतामा एकमत हुनु, बाबाको श्रीमतमा बाबाले दिएको डाइरेक्सनमा एकमत हुनेवाला विशेषता, साथसाथै स्नेहको सम्बन्धमा चाँडै नै बाँधिएको विशेषता बाबाले देखिरहनु भएको छ। त्यसैले एक स्नेहमा आउने विशेषता, दोस्रो त्यही स्नेहको कारणले परिवर्तन शक्तिलाई सहजै प्र्याक्टिकलमा पनि ल्यायो। सो परिवर्तन र साथसाथै साथीहरूको परिवर्तनमा राम्रो लगनले अगाडि बढिरहेका छौँ। एउटा बाबासँग स्नेह हुनु यो नै सबैभन्दा श्रेष्ठ भाग्यवान बच्चाहरूको लक्षण हो। र बाबा भन्नुहुन्छ एक त स्नेहमा चाँडै नै बाबासँग बाँधिएको ब्राह्मण परिवारसँग बाँधिएको छ भने र बाबासँगको त्यो स्नेहले आफूभित्र त्यो परिवर्तन सहज तरिकाले ल्याएको छ र आफ्नो सो परिवर्तनद्वारा आफ्नो साथी सम्बन्धीहरूलाई पनि परिवर्तन गराएर अगाडि बढिरहेको विशेषता बाबाले देख्दै हुनुहुन्छ। त्यसैले स्नेहको शक्ति र परिवर्तन गर्ने शक्ति यी दुवै विशेषतालाई हिम्मतले धारणा गरेर राम्रो सबुत देखाइरहेका छौँ। आज वतनमा बापदादाले आपसमा बच्चाहरूको विशेषतामाथि कुराकानी गरिरहनु भएको थियो। अहिले यो वर्ष अव्यक्तको व्यक्तमा मिलन गर्ने सिजन भन वा मिलन मेला भन समाप्त भइरहेको छ। त्यसैले बापदादाले सबैको रिजल्टलाई हेरिरहनु भएको थियो। हरेक वर्ष मधुबन हामी जान्छौँ बाबासँग मिलन मनाउनको लागि र बाबासँग मिल्ने जुन सिजन हुन्छ त्यो समाप्त भएको बेलामा र बाबाले सबै बच्चाहरूको रिजल्टलाई हेरिरहनु भएको छ। त्यसो त अव्यक्त रूपले अव्यक्त स्थितिले सदाको मिलन त हुन्छ नै र सदा रहनेछ, तर साकार रूपद्वारा मिलनको समय निश्चित गर्नुपर्ने हुन्छ र यसमा समयको सीमा राख्नुपर्ने हुन्छ। बाबासँग हामी अव्यक्त रूपमा त जतिखेर पनि हामी मिल्न सक्छौँ। जो सूक्ष्म वतनमा ब्रह्मा बाबासँग जो हामीलाई मिलन मनाउनको लागि कुनै समय पाबन्दीको छैन, कुनै साधनको आवश्यकता पर्दैन, कुनै यति समय लिमिट समय छैन। जब चाहन्छौँ हामी बाबाको पासमा गएर त्यो मिलन मनाउन सक्छौँ, बाबासँग रुहरिहान गरेर आफूलाई सम्पन्न बनाउन सक्छौँ, सर्वशक्तिले भरपूर गर्न सक्छौँ। त्यो त सदा भएकै नै छ र भइ नै रहन्छ। बाबा भन्दै हुनुहुन्छ अव्यक्त रूपको मिलनमा समयको सीमा हुँदैन, जसले जति चाहन्छ त्यति मिलन मनाउन सक्छ। अव्यक्त शक्तिको अनुभूति गरेर स्वयंलाई र सेवालाई सदा अगाडि बढाउन सक्छौँ। बाबासँग जो अव्यक्त रूपमा जो हामी मिलन मनाउँछौँ, बाबा भन्नुहुन्छ यसमा कुनै समयको सीमा
हुँदैन। जब हामी चाहन्छौँ त बाबासँग गएर त्यो मिलन मनाउन सक्छौँ। शक्तिले आफू पनि सम्पन्न बन्न सक्छौँ र त्यो सेवालाई पनि हामी अगाडि बढाउन सक्छौँ। फेरि पनि निश्चित समय प्रमाण यो वर्षको यो सिजन समाप्त भइरहेको छ, तर समाप्त होइन, सम्पन्न बनिरहेका छौँ। एउटा साकार रूपद्वारा जो बाबासँग मिल्ने जो सिजन छ, बाबा भन्छ त्यो समाप्त भएको, बाबा भन्छ समाप्त भएको होइन, सम्पन्न बच्चाहरू बनिरहेका छन्। मिल्नु अर्थात् समान बन्नु, समान बन्यो नि बाबा सोध्दै हुनुहुन्छ। त्यसैले समाप्त होइन, सिजनको समय त समाप्त भइरहेको छ, तर स्वयं समान र सम्पन्न बन्यो। त्यसैले बापदादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई वतनमा देखेर हर्षित भइरहनु भएको थियो, किनकि साकारमा त कोही आउन सक्छन्, कोही आउन सक्दैनन् पनि, त्यसैले आफ्नो फोटो वा पत्र पठाउँछन्। साकारमा त सबैजना मधुवन पुग्न सकिरहेको अवस्था हुँदैन, सबैजना त्यहाँ रहने व्यवस्था पनि मिलाउन गाह्रो हुन्छ। तर बाबा भन्नुहुन्छ वतनमा जो बाबाले बच्चालाई इमर्स गर्नुभयो सबैतिरका, त त्यसमा त कुनै कुराले रोक्दैन। र जो बच्चाहरू आउन सक्दैन मधुवनमा, त उहाँहरूले फोटो पत्र पठाउनु भएको हुन्छ। तर अव्यक्त रूपमा त बापदादाले चारैतिरका सङ्गठनलाई सहजै इमर्स गर्न सक्नुहुन्छ। यदि यहाँ सबैलाई बोलायो भने फेरि पनि बस्ने आदिको लागि सबै साधन चाहिन्छ। अव्यक्त वतनमा त यी स्थूल साधनको कुनै आवश्यकता हुँदैन। त्यहाँ त केवल डबल विदेशी त के, सारा भारतवर्षका बच्चाहरू जम्मा गर्यो भने पनि यस्तो लाग्छ मानव बेहदको अव्यक्त वतन हो। बाबा भन्दै हुनुहुन्छ वतनमा त विदेशी बच्चाहरू मात्रै होइन, सारा बच्चाहरूलाई पनि जब वतनमा इमर्स गरिन्छ भने लाग्छ कि यो बेहदको वतन हो, सबैलाई समाउन सकिन्छ, त्यहाँ कुनै साधनको आवश्यकता पर्दैन, सबैलाई बाबाले त्यहाँ समाउन सक्नुहुन्छ र सबै बच्चा वतनमा गएर बाबासँगको त्यो अनुभव गर्न सकिन्छ। त्यहाँ जतिसुकै लाख हुन् फेरि पनि यस्तो लाग्छ मानव सानो सङ्गठन हो। तर आज वतनमा केवल डबल विदेशीहरूलाई इमर्ज गरिएको थियो। बापदादाले देखिरहनु भएको थियो भिन्न रीतिथिति हुँदाहुँदै पनि दृढ सङ्कल्पद्वारा प्रगति राम्रो गरेका छन्। डबल विदेशी बच्चाहरूलाई बाबाले भन्दै हुनुहुन्छ अलग संस्कार संस्कृति हुँदाहुँदै पनि, अलग सबै कुरा हुँदाहुँदै पनि दृढ सङ्कल्पद्वारा बाबाको याद स्नेहमा एकमत भएर राम्रो प्रगति गरेको बच्चाहरूको उन्नति गरिरहेको बाबाले देखिरहनु भएको छ। अधिकांश उमङ्ग उत्साहमा चलिरहेका छन्। कोही कोही खेल देखाउने पनि हुन्छन्, तर रिजल्टमा यो फरक देखियो। गएको वर्षसम्म अलमलमा परेका धेरै हुन्थे, तर यो वर्षको रिजल्टमा कति बच्चाहरू पहिला भन्दा मजबुत देखिएका छन्। अघिल्लो वर्षभन्दा बाबा भन्नुहुन्छ यो वर्षको रिजल्टमा धेरै बच्चाहरू मजबुत बनेको बाबाले देख्नुभयो। अलमलेका जो बच्चाहरू थिए उहाँहरू सबै मजबुत बनेको बाबाले देख्दै हुनुहुन्छ। कुनै कुनै बापदादालाई खेल देखाउने बच्चा पनि देखिए। अलमलमा पर्नेले पनि खेल गर्छन् नि, त्यस समयको भिडियो निकालेर हेर्यो भने तिमीहरूलाई बिल्कुलै ड्रामा जस्तो लाग्नेछ। तर पहिले भन्दा फरक छ। अहिले अनुभवी भएर गम्भीर पनि बनिरहेका छन्। त्यसैले यो रिजल्ट देखियो पढाइले प्यार र यादमा रहने
उमङ्गले भिन्न भिन्न रीतिथिति तथा मान्यतालाई पनि सजिलै परिवर्तन गर्दै रहेछन्। भारतवासीलाई परिवर्तन हुन सजिलो छ। बाबुको याद, बाबुको पढाइ र सेवाले बाबु बन्दै हुनुहुन्छ। आफूलाई सहज तरिकाले परिवर्तन गरिरहेको अवस्था बाबाले बच्चाहरूको देख्दै हुनुहुन्छ। देवताहरूलाई जानेका छन्, शास्त्रहरूको ज्ञानलाई जानेका छन्। त्यसैले मान्यताहरू भारतवासीका लागि त्यति नयाँ हुँदैन। फेरि पनि सबै चारैतिरका बच्चाहरूमा यस्ता निश्चय बुद्धि, अचल आत्माहरू देखिए। यस्ता निश्चय बुद्धि भएकाहरू अरूलाई पनि निश्चय बुद्धि बनाउने नमुना बनेका छन्। प्रवृत्तिमा रहेर पनि शक्तिशाली सङ्कल्पद्वारा दृष्टि वृत्ति परिवर्तन गर्छन्। यस्ता पनि विशेष रत्न देखिए। कति यस्ता पनि बच्चाहरू छन् जो जतिसुकै आफ्नो रीति प्रमाण अल्पकालको साधनमा, अल्पकालको सुखमा मस्त थिए, त्यस्ता पनि रात दिनको परिवर्तनले राम्रो पुरुषार्थको लाइनमा चलिरहेका छन्। बाबा भन्दै हुनुहुन्छ, प्रवृत्तिमा रहेर पनि शक्तिशाली सङ्कल्पद्वारा आफ्नो दृष्टि वृत्तिलाई परिवर्तन गरिरहेको छ। र जस्तो सुकै रीति प्रमाण किन नहोस्, अल्पकालको साधनलाई, सुखलाई मस्तमा रहेको किन नहोस्, साधनद्वारा र ती हरेक आत्माहरूलाई पनि रात दिनको मेहनतद्वारा आफूलाई परिवर्तन गरिरहेको बच्चाहरूको अवस्था देख्नुभयो। बाबुको स्नेह, बाबुको ज्ञान, बाबुको पढाइद्वारा आफ्नो पुरुषार्थलाई श्रेष्ठ बनाइरहेको बाबाले देख्दै हुनुहुन्छ। चाहे धेरै मात्रामा नभए पनि फेरि पनि राम्रा छन्। जसरी बापदादाले एक झाड्कुको दृष्टान्त दिनुहुन्छ, त्यस्तै मनबाट त्यागको सङ्कल्प गरिसकेपछि आँखा पनि नजाओस्, यस्ता पनि छन्। आज सबैको रिजल्ट हेरिरहनु भएको थियो। शक्तिशाली आत्माहरूलाई देखेर बापदादाले मुस्कुराउँदै कुराकानी गरिरहनु भएको थियो। ब्रह्माका रचना दुई प्रकारको रूपमा गायन गरिएको छ। एउटा ब्रह्माको मुखबाट ब्राह्मण निस्किए र अर्को रचना ब्रह्माले सङ्कल्पबाट सृष्टि रच्नुभयो। बाबाले दुई प्रकारको बच्चाहरूलाई देखिरहनु भएको छ। मुस्कुराउँदै बाबा कुराकानी गरिरहनु भएको छ। एक बाबाको ज्ञानमा निश्चय भयो, बाबाको बन्यो त बाबाको मुख वंशावली ब्राह्मण बन्यो। र अर्को ब्रह्माले सङ्कल्पद्वारा सृष्टि रच्नुभयो, त्यो पनि बच्चाहरूको शक्तिशाली सङ्कल्पद्वारा जुन दृष्टि वृत्तिलाई परिवर्तन भइरहेको छ, जसद्वारा नि नयाँ सृष्टि बन्दछ, सत्ययुगी दुनियाँको स्थापन हुन्छ। त्यसैले ब्रह्मा बाबाले कति समयदेखि श्रेष्ठ शक्तिशाली सङ्कल्प गर्नुभयो होला। हुन त बापदादा दुवै हुनुहुन्छ, फेरि पनि रचनाको लागि शिवको रचना भनिँदैन, शिववंशी भनिन्छ। शिवकुमार शिवकुमारी भनिँदैन, ब्रह्मकुमार कुमारी भनिन्छ। त्यसैले ब्रह्माले विशेष श्रेष्ठ सङ्कल्पले आवाहन गर्नुभयो, अर्थात् रचना रच्नुभयो। त्यसैले यहाँ ब्रह्माको शक्तिशाली सङ्कल्पले आवाहनले साकारमा पुगेका हो। सङ्कल्पको रचना पनि कम छैन। जस्तो सङ्कल्प शक्तिशाली थियो, त्यसैले त दूरबाट भिन्न पर्दा भित्रबाट बच्चाहरूलाई आफ्नो परिवारमा ल्याउनु भयो। श्रेष्ठ शक्तिशाली सङ्कल्पले प्रेरित गरेर समीप ल्याउनु भयो। तब त यो शक्तिशाली सङ्कल्पको रचना पनि शक्तिशाली छ।
कतिको अनुभव पनि छ। भन्छन् बुद्धिलाई विशेष कसैले प्रेरित गरेर समीप ल्याइरहेको छ। धेरै यस्तो बाबाको बच्चाहरू हुनुहुन्छ जसलाई आफै नै केही माध्यमद्वारा त्यो प्रेरणा मिलिरहेको हुन्छ र बाबाको पासमा आउनुहुन्छ, बाबाको पक्का बन्नुहुन्छ र यो सबै नै ब्रह्मा बाबाको श्रेष्ठ सङ्कल्पको भाइब्रेसन हो, जसद्वारा नै सबै बाबाको समीपमा बच्चाहरू आइपुग्छन् र यसलाई नै सङ्कल्पद्वारा सृष्टिको रचना बनिन्छ। ब्रह्माको शक्तिशाली सङ्कल्पको कारणले ब्रह्माको चित्र देख्नासाथ चैतन्यको अनुभव हुन्छ। चैतन्य सम्बन्धको अनुभवले अगाडि बढिरहेका छन्। साकारमा त सबैले ब्रह्मा बाबाको पालना लिने अवसर त मिलेन, तर अहिले जो अलौकिक जो अनुभव छ, अव्यक्त अनुभव हामी जो गरिरहेका छौँ, यो नि यति श्रेष्ठ छ, यति उच्च छ, जो साकारको अनुभव हामीलाई मिल्दछ, जसको प्रेरणाद्वारा अनुभवद्वारा नै सबै ब्राह्मण परिवार अगाडि बढिरहनु भएको छ। बापदादा पनि रचनालाई देखेर हर्षित भइरहनु भएको छ। अझ अगाडि अरू पनि शक्तिशाली रचनाको प्रत्यक्ष सबुत दिइरहनेछन्। डबल विदेशीहरूको सेवाको समयको हिसाबले अब बचपनको समय समाप्त भयो। अब अनुभवी बनेर अरूलाई पनि अचल अडोल बनाउने, अनुभव गराउने समय हो। समयको माग अनुसार, समयको समीपता अनुसार बाबा भन्दै हुनुहुन्छ अब बचपनको समय समाप्त भइसकेको छ। अब अनुभवी बनेर आफू पनि अचल अडोल बन्नु छ र अरूलाई पनि बनाउनु छ। यो बाबा प्रेरणा दिँदै हुनुहुन्छ। अब खेल खेल्ने समय समाप्त भयो। अब सदा समर्थ बनेर निर्बल आत्माहरूलाई समर्थ बनाउँदै जाऊ। तिमीहरूमा निर्बलताको संस्कार भयो भने अरूलाई पनि निर्बल बनाउन सक्छौ। समय कम छ र रचना धेरैभन्दा धेरै आउनेवाला छन्। यति सङ्ख्यामा नै खुसी नहुनु, धेरै भए भनेर अब त सङ्ख्या बढ्नु छ। तर जसरी तिमीहरूले यति समय पालना लियौ र जुन विधिले तिमीहरूले पालना लियौ, अब त्यो परिवर्तन हुँदै जान्छ। बाबु भन्नुहुन्छ आफू समर्थ बनेर सबैलाई समर्थ बनाउने सेवा गर्नु छ। जब निर्बल अवस्था हुन्छ भने सम्बन्धमा आउने आत्माहरू पनि निर्बल बन्छ। त्यसैले बाबु भन्नुहुन्छ सबै आत्माहरू, आएका आत्माहरूलाई समर्थ शक्तिशाली बनाउनु छ। त्यसैले त्यो अवस्था आफूमा जब छ भने नै अरूलाई बनाउन सकिन्छ। त्यसैले आफूमा शक्तिशाली सङ्कल्पको स्थिति हुन्छ, समर्थता सधैँ बनिरहन्छ भने नै अरू आत्मालाई परिवर्तन गर्ने हामी आधार बन्न सक्छौँ। जसरी 50 वर्षको पालना लिएका गोल्डेन जुब्लीवालामा र सिल्भर जुब्लीवालामा अन्तर रहेको छ नि, त्यसै गरी पछि आउनेहरूमा अन्तर हुँदै जान्छ। जसरी यज्ञमा 50 वर्षदेखि पालना जो लिनेवालाहरू हुनुहुन्छ, उहाँहरू र सिल्भर जुब्लीवालाहरूमा अन्तर हुन्छ र पनि बिस्तारै आउनेवालाहरूमा अन्तर हुँदै जान्छ। त्यसैले थोरै समयमा तिनीहरूलाई शक्तिशाली बनाउनु छ। स्वयं तिनीहरूको श्रेष्ठ भावना त हुन्छ नै, तर तिमीहरू सबैले पनि यस्तो थोरै समयमा अगाडि बढ्ने बच्चाहरूलाई आफ्नो सम्बन्ध र सम्पर्कको सहयोग दिनु नै छ, जसबाट तिनीहरूलाई सहजै अगाडि बढ्ने उमङ्ग र हिम्मत होस्। अब यस्तो सेवा धेरै हुनु छ, केवल आफ्नो लागि शक्ति जम्मा गर्ने समय छैन। आफ्नो साथसाथै अरूप्रति पनि शक्ति यति जम्मा गर्नु छ जसबाट अरूलाई पनि सहयोग दिन सकियोस्।
अब आफूलाई मात्रै शक्ति जमा गर्ने, निर्विघ्न बन्ने पुरुषार्थ गरिरहने त्यो अवस्था छैन। बाबु भन्नुहुन्छ आफू भरपुर मात्रामा बनेर अब अरूलाई शक्तिको सहयोग गर्नु छ। शक्तिको सहयोगद्वारा आत्माहरूलाई अगाडि बढाउनु छ। केवल सहयोग लिने होइन, दिनेवाला बन्नु छ। जसको 2 वर्ष भएको छ तिनीहरूको लागि 2 वर्ष पनि कम होइन। थोरै समयमा सबै अनुभव गर्नु छ। जसरी वृक्षमा देखाइएको छ नि, अन्तिममा आउने आत्माहरू पनि 4 अवस्थाबाट अवश्य पास हुन्छन्। चाहे 10-12 जन्म पनि होस् वा जति सुकै होस्। त्यसैले पछि आउनेहरूले पनि थोरै समयमा सर्वशक्तिको अनुभव गर्नु नै छ। विद्यार्थी जीवनको पनि र साथसाथै सेवाधारीको पनि अनुभव गर्नु छ। सेवाधारीहरूले केवल कोर्स गराउने वा भाषण गर्ने होइन। सेवाधारीमा न कोर्स गराउने, भाषण गर्ने मात्रै होइन। बाबु भन्नुहुन्छ सबैलाई शक्तिको सहयोग दिनु, ज्ञानको सहयोग दिन सक्छौँ, शुभभावनाको सहयोग दिन सक्छौँ, उहाँहरूलाई उमङ्ग उत्साहले सहयोग दिन सक्छौँ र अनि नि हामी ती आत्माहरूलाई अगाडि बढाउन सक्छौँ। त्यसको लागि जब आफूभित्र भरपूरता छ भने नै अरूलाई त्यो सहयोग दिन सकिन्छ। सेवाधारी अर्थात् सदा उमङ्ग उत्साहको सहयोग दिनेहरू, शक्तिशाली बनाउने सहयोग दिनु छ। थोरै समयमा सबै विषय पास गर्नु छ। त्यति तीव्र गतिले गर्यो भने तब नपुग्छौ। त्यसैले एक अर्काको सहयोगी बन्नु छ। एक अर्काको योगी बन्नु छैन। एक अर्कालाई अगाडि बढाउने सहयोगी सबैले बन्नु छ। तर बाबु भन्नुहुन्छ एक अर्काको योगी होइन। एक अर्कोसँग योग लगाउनु छैन। सहयोगी आत्माले सदा सहयोगले बाबाको समीप र समान बनाइदिन्छन्। आफू समान होइन, बाबा समान बनाउनु छ। आफूसँग जुन पनि कमजोरी छन् तिनीहरूलाई त्यही छोडेर जानु, विदेशमा नलैजानु। शक्तिशाली आत्मा बनेर शक्तिशाली बनाउनु छ। यही विशेष दृढ सङ्कल्प सदा स्मृतिमा होस्। आफूभित्रको कमजोरीलाई छोडेर सबै गुण र शक्तिलाई धारण गरेर अरूलाई पनि शक्तिशाली बनाउनु छ। यो दृढ सङ्कल्प, यो स्मृति सदा राख्नु छ र सबैलाई सधैँ अगाडि बढाउनु छ। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई विशेष स्नेह सम्पन्न याद प्यार दिइरहनु भएको छ। सदा स्नेही, सदा सहयोगी र शक्तिशाली यस्ता श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। सबैलाई यो खुसी छ नि अनेक भएर पनि एका बन्यौ। अब बेग्ला बेग्लै मत छैन। एउटै ईश्वरीय मतमा चल्ने श्रेष्ठ आत्माहरू हो। ब्राह्मणहरूको भाषा पनि एउटै छ। एक बाबाका हौ र बाबाको ज्ञान अरूलाई पनि दिएर सबैलाई एक बाबाको बनाउनु छ। कति ठुलो श्रेष्ठ परिवार छ। जहाँ जाऊ, जुन पनि देशमा जाऊ, यो नशा छ यो हाम्रो आफ्नो घर हो भन्ने। सेवा स्थान अर्थात् आफ्नो घर। यस्तो कोही पनि छैन जसका यति धेरै घर छन्। यदि तिमीहरूसँग कसैले सोध्यो तिमीहरूका परिचित कहाँ कहाँ रहन्छन्, तब भन्नेछौ सारा संसारमा छन्। बाबाको बेहदको सेवा सारा संसारमा छ।
र जहाँ पनि बाबुको घर, बाबुको परिवार रहेको छ र हामी यो नशाको साथमा, खुसीको साथमा यो भन्न सक्छौँ, सारा संसारमा नि मेरो परिचित आफ्नो हुनुहुन्छ। यो बेहदको परिवार छ। जहाँ जाऊ आफ्नै परिवार छन्। कति बेहदको अधिकारी भयो, सेवाधारी भयो। सेवाधारी बन्नु अर्थात् अधिकारी बन्नु, यो बेहदको रुहानी खुसी छ। न बाबुको बन्नु र बाबुको सेवाधारी बन्नु नै अधिकारी बन्नु। बाबु भन्नुहुन्छ कति बेहदको रुहानी खुसी छ। अहिले हरेक स्थानले आफ्नो शक्तिशाली स्थितिद्वारा विस्तारलाई प्राप्त गरिरहेका छन्। पहिला थोरै मेहनत लाग्छ, फेरि थोरै नमुना बनेपछि तिनीहरूलाई देखेर अरू पनि सजिलै अगाडि बढ्छन्। अब अहिले त सेवा गर्न सहज छ हैन, पहिले अलिक गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो र अब अहिले सेवाको विस्तार सबैतिर भइरहेकोले सबैतिर शुभ भावना, शुभ सङ्कल्प, श्रेष्ठ सङ्कल्पको भाइब्रेसन पनि सबैतिर फैलिरहेको हुन्छ, जसले गर्दा सेवामा सहजता बनिरहेको हुन्छ र सबैलाई अगाडि बढ्न सहज हुन्छ। बापदादाले सबै बच्चाहरूलाई यही श्रेष्ठ सङ्कल्प बार बार स्मृति दिलाउनुहुन्छ। सदा स्वयं पनि याद र सेवाको उमङ्ग उत्साहमा रहनु, खुसी खुसीले तीव्र गतिले अगाडि बढ्नु र अरूलाई पनि यस्तै उमङ्ग उत्साहले बढाउँदै रहनु। बाबाले सबै बच्चाहरूलाई यो श्रेष्ठ सङ्कल्प दिनुभएको छ र बच्चाहरूलाई यो भन्दै हुनुहुन्छ, बार बार यसलाई स्मृतिमा ल्याउनु छ। आफू पनि बाबाको याद र सेवामा लगनमा मगन अवस्थामा उमङ्ग उत्साहमा रहेर खुसीमा रहनु छ र अरूलाई पनि यी बाबाको याद दिलाउनु छ, सेवाको सहभागी बनाउनु छ र उमङ्ग उत्साहद्वारा सबैलाई अगाडि बढाउनुहुन्छ। यो स्मृति सदा रहोस् कि बाबाले मलाई यो स्मृति दिनुभएको छ। आफू पनि बन्नु छ र अरूलाई पनि अगाडि बढाउनु छ। चारैतिरका जो साकारमा पुगेका छैनन् तिनीहरूको चित्र र पत्र सबै पुगेका छन्। सबैलाई प्रत्युत्तरमा पदम गुना दिलदेखि याद प्यार पनि दिइरहनु भएको छ। जति अहिले उमङ्ग उत्साह खुसी छ त्यो भन्दा अझ पदम गुना बढाऊ। कसैले आफ्ना कमजोरीका समाचार पनि लेखेका छन्। तिनीहरूको लागि बापदादाले भन्नुहुन्छ, लेख्यौ अर्थात् बाबालाई दियो। बाउ भन्दै हुनुहुन्छ सधैँ अगाडि बढिरहनु। आज जुन खुसी छ त्यो भन्दा पदम गुना खुसीको साथमा अगाडि बढ्नु र बाबालाई पत्र त लेखिरहेको हुन्छ, त्यसमा बाबालाई आफ्नो कमजोरी पनि लेखिरहेको हुन्छ कई बच्चाहरूले र बाउ भन्नुहुन्छ ठिक छ, बाबालाई लेख्नु माना बाबालाई अर्पण गरे। अब त्यो कमजोरी फेरि आफूमा आउने छैन, त्यो कमजोरी हट्नेछ र आफूमा गुणको धारणा रहनेछ। दिएका चिजहरू फेरि आफ्नो पासमा रहन सक्दैन। कमजोरी दियौ त्यसैले अब सङ्कल्पमा पनि नल्याऊ। तेस्रो कुरा, कहिले पनि कुनै पनि स्वयंको संस्कार वा सङ्गठनको संस्कार वा वायुमण्डलको हलचलले निराश नहुनु। पहिलो बाबाले भन्नुभयो आफू पनि यादमा रहनु, अरूलाई पनि यादमा रहने स्मृति दिलाउनु, उमङ्ग उत्साहमा रहनु, अरूलाई पनि उमङ्ग उत्साह दिनु। र दोस्रो बाबाले भन्नुभयो कसैले बाबालाई याद प्यारको रूपमा पत्र लेखेको हुन्छ, त्यसमा कसैले अवगुण पनि लेखेको हुन्छ र त्यो बाबालाई दिनु माना त्यो सङ्कल्पमा पनि अब ल्याउनु छैन। पनि अर्को रहेको छ, स्वयंको संस्कार हो, सङ्गठनको संस्कार, वायुमण्डलको हलचल, जुनसुकै अवस्था होस् तर आफू निराश हुनु
छैन। मेरो साथमा सर्वशक्तिवान बाबा हुनुहुन्छ। सर्व वरदानले बाबाले मलाई भरिरहनु भएको छ। यो स्मृति रहन्छ भने कुनै पनि चिजले हलचल निराशा आउन सक्दैन। सदा बाबालाई कम्बाइन्ड रूपमा अनुभव गरेर निराश हुनुबाट शक्तिशाली बनेर अगाडि बढिरहनु छ। सधैँ बाबा मेरो साथमा हुनुहुन्छ, कम्बाइन्ड हुनुहुन्छ। यो अनुभवद्वारा निराश हुनु छैन, शक्तिशाली बनेर अगाडि बढ्नु छ। हिसाब किताब चुक्ता भयो, अर्थात् बोझ उत्रियो। खुसी खुसीले पहिलाका बोझलाई भस्म गर्दै जाऊ। बाप दादा सदा बच्चाहरूको सहयोगी हुनुहुन्छ। धेरै पनि नसोच, व्यर्थ सोचले पनि कमजोर गरिदिन्छ। जसको व्यर्थ सङ्कल्प धेरै चल्छ तिनीहरूले 2-4 पटक मुरली पढ। भाउन्छ धेरै सोच्नु छैन। मेरो साथमा बाबा हुनुहुन्छ, कम्बाइन्ड हुनुहुन्छ। मेरो हिसाब किताब चुक्त भइरहेको छ, बोझ उत्रिरहेको छ, बोझ भस्म भइरहेको छ। यो खुसीमा रहनु छ र सदा बाबाले मलाई सहयोग गरिरहनुहुन्छ। यो नसा खुसीमा रहनु छ। धेरै कुरा सोच्नु छैन, व्यर्थमा जानु छैन। व्यर्थ चिन्तन धेरै चल्छ भने बाबा भन्दै हुनुहुन्छ 2-4 पटक मुरली पढ्छौँ, मुरलीको चिन्तन बुद्धिमा रहन्छ भने व्यर्थ आउन सक्दैन। मनन गर्दै जाऊ, पढ्दै जाऊ, कुनै न कुनै पोइन्ट बुद्धिमा बस्छ। शुद्ध सङ्कल्पका शक्तिहरू जम्मा गर्दै गयो भने व्यर्थ खत्तम हुनेछ। बुझ्यौ हैन? बाबु भन्दै हुनुहुन्छ जब मुरलीका केही न केही पोइन्ट्सहरूलाई बुद्धिमा स्मरणमा राखिरहन्छौँ, चिन्तनमा ल्याइरहन्छौँ भने व्यर्थ आउने स्थान नै हुँदैन, व्यर्थ आउनै सक्दैन र आफ्नो अवस्था समर्थ शक्तिशाली बन्न सक्छ। बाप दादाका विशेष प्रेरणाहरू। चारैतिर चाहे देश चाहे विदेशमा कति यस्ता साना साना स्थान छन् र अहिलेको समय प्रमाण साधारण छन्, तर त्यहाँ विशेष बच्चाहरू छन्। यस्ता पनि कति छन् जसले निमित्त बनेका बच्चाहरूलाई आफ्नो स्थानतिर चक्कर लगाउने आश धेरै समयदेखि गरिरहेका छन्, तर आश पूर्ण भइरहेको छैन। त्यो पनि बापदादाले आश पूर्ण गर्दै हुनुहुन्छ। बाबा हुनुहुन्छ चारैतिर देश होस् विदेश होस् यस्तो यस्तो स्थानहरू छ, यस्तो यस्तो बाबाको विशेष रत्नहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ। उहाँहरूलाई यस्तो आश भइरहेको हुन्छ कि निमित्त बनेको आत्माहरू हाम्रो पासमा आउनुहोस्, तर समयअनुसार जब चक्कर लगाउन गइरहेको छैन, सकिरहेको अवस्था छैन भने त्यो आशलाई पनि, त्यो बच्चाहरूको आशलाई पनि आज बाप दादाले पूर्ण गर्दै हुनुहुन्छ। विशेष महारथी बच्चाहरूले योजना बनाएर चारैतिर जसले आशको दीपक बनेर रहेका छन् त्यसलाई जगाउन जानु छ। आशाको दीपक जगाउनको लागि बाप दादाले विशेष समय दिइरहनु भएको छ। सबै महारथी मिलेर भिन्न भिन्न एरिया बाँटेर गाउँका बच्चाहरू जोसँग समयको कारणले जान सकेका छैनन् तिनीहरूको आश पूरा गर्नु छ। मुख्य स्थानमा त मुख्य कार्यक्रमको कारणले जान्छौँ नै, तर जुन सासाना स्थान छन् तिनीहरूको यथाशक्ति कार्यक्रम नै ठुलो कार्यक्रम हो। बाबु भन्नुहुन्छ ठुला ठुला मुख्य मुख्य स्थानमा त कार्यक्रम भइरहेकै हुन्छ, पुगिरहेकै हुन्छ। बाबु भन्नुहुन्छ जुन एउटा आशको दीपक जलाएर जो बसिरहेका आत्माहरू छ उहाँहरूले यथाशक्तिले जस्तो पनि प्रोग्राम गर्नुहुन्छ, जो सानो सानो स्थानमा रहेको बाबाका रत्नहरूले, र बाबु भन्नुहुन्छ त्यो सानो प्रोग्राम नै बेहदको ठुलो प्रोग्राम हुन पुग्दछ।
तिनीहरूको भावना नै सबैभन्दा ठुलो प्रोग्राम हो। उहाँहरूको भावना नि यति उच्च हुन्छ, गाउँ गाउँमा जब गएर हेरिन्छ बाबाको बच्चाहरूको भावना यति बेहदको हुन्छ, बाबासँग यति अटुट निश्चय, यति स्नेह प्यार रहेको हुन्छ। त्यो देख्दा सबैलाई यही नै महसुस हुन्छ कि प्रोग्राम त सानो छ तर यो बेहदको प्रोग्राम भइरहेको छ, त्यो महसुस हुन्छ। बापदादाको पासमा यस्ता कति बच्चाहरू धेरै समयदेखिका निवेदनहरू फाइलमा थन्किएका छन्। यो फाइल पनि बापदादाले पुरा गर्न चाहनुहुन्छ। महारथी बच्चाहरूलाई चक्रवर्ती बन्ने विशेष मौका दिइरहनु भएको छ। फेरि यस्तो नभन्नु सबै ठाउँमा दादी जानुहुन्छ, होइन। यदि एउटै दादी सबैतिर जाने हो भने फेरि त 5 वर्ष लाग्नेछ। अब एकैजना त सबैतिर जान सकिँदैन, त सबैले आफआफ्नो तरिकाले सेवामा जानु छ। फेरि 5 वर्ष बापदादा आउनु भएन भने मन्जुर छ। बापदादाको सिजन यहाँ होस् र दादी चक्कर लगाउन जानुभयो भने यो पनि राम्रो लाग्दैन। त्यसैले महारथीहरूले कार्यक्रम बनाउनु, हैन। बापदादाको जो सिजन छ त्यतिखेर त दादीले मधुवनमा रहनु पर्यो। अब दादी सबैतिर चक्कर लगाउन त सक्नुहुन्न। त्यसैले महारथीहरूले नि यस्तो प्रोग्राम बनाउने र सबैतिर चक्कर लगाउने प्रोग्राम बनोस्। जहाँ कोही पनि गएको छैन त्यहाँ जाने कार्यक्रम बनाऊ र विशेष यो वर्ष जहाँ गए पनि एक दिन बाहिरको सेवा र एक दिन ब्राह्मणहरूको तपस्याको कार्यक्रम, यी दुवै कार्यक्रम अवश्य हुन्। केवल कार्यक्रममा गएर दौडधुप गरेर आउनु छैन। जति हुन सक्छ यस्तो कार्यक्रम बनाऊ जसमा ब्राह्मणहरूलाई पनि रिफ्रेसमेन्ट होस् र साथसाथै यस्तो कार्यक्रम होस् जसबाट भिआइपीहरूको पनि सम्पर्क होस्, तर छोटो कार्यक्रम होस्। यस्तो कार्यक्रम होस्, एउटै समयमा 2टा कार्यक्रम गर्न सकियोस्। ब्राह्मण परिवारहरूको पनि रिफ्रेसमेन्टको लागि यस्तो उमङ्ग उत्साहको लागि प्रोग्राम बनोस् र भिआइपीहरूको पनि प्रोग्राम बनोस्, तर एकदमै छोटो सहज तरिकाले। पहिलादेखि नै यस्तो कार्यक्रम बनाऊ जसमा ब्राह्मणहरूलाई पनि विशेष उमङ्ग उत्साहको शक्ति मिलोस्, निर्विघ्न बन्ने हिम्मत उल्लास बढियोस्। त्यसैले चारैतिरको चक्करको कार्यक्रम बनाउनको लागि पनि विशेष समय दिएको छ, किनकि समय प्रमाण परिस्थिति पनि बदलिरहेको छ र बदलिँदै जाने पनि छ। त्यसैले फाइललाई खत्तम गर्नु छ। अब जुन धेरै प्रोग्रामका हैन फाइलहरू बनेका छन्, ठाउँ ठाउँको प्रोग्रामको लागि जो माग गरिएको छ, बाबा भन्नुहुन्छ समय प्रमाण सबै कुरा बदलिँदै जान्छ, तर त्यसलाई ती सबै प्रोग्रामहरूलाई सबैका आशालाई पुरा गर्दै जानु छ। त्यो आश पुरा गर्नको लागि प्रोग्राम बनाउने र सबै प्रोग्रामहरू गर्दै जाने। अच्छा, मिठे मिठे सिक्लदै बच्चाहरूप्रति माता-पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। बाबा आज वरदान दिँदै हुनुहुन्छ, रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव। रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने श्रेष्ठ पुरुषार्थी भव। विस्तारमा बाबा भन्नुहुन्छ, रुहानियतको स्थितिद्वारा
आफ्नो सेवा केन्द्रको यस्तो रुहानी वातावरण बनाऊ जसबाट स्वयंको र आउने आत्माहरूको सजिलै उन्नति हुन सकोस्। किनकि जति पनि बाहिरको वातावरणबाट थाकेर आएका हुन्छन् तिनीहरूलाई थप सहयोगको आवश्यकता हुन्छ। त्यसैले तिनीहरूलाई रुहानी वायुमण्डलको सहयोग देऊ। बाबा भन्दै हुनुहुन्छ रुहानियतको स्थितिद्वारा सेवा केन्द्रको वातावरणलाई यस्तो शक्तिशाली यति रुहानियतले सम्पन्न बनेको होस् कि आफ्नो उन्नति त त्यसमा सहज छँदै नै छ र जति पनि आउने आत्माहरू छ उहाँहरूले पनि सहज उन्नति गर्न सकोस्। किनकि बाहिरको वातावरणबाट मान्छेहरू धेरै आत्माहरू धेरै थाकेर थकित भएर आएको हुन्छ, जसलाई बाबाबाट यहाँको रुहानियत जब मिल्छ भने उहाँहरूलाई यस्तो आवश्यक सहयोग जब मिल्छ भने अवश्य नै उहाँहरूले आफ्नो उन्नति गर्न सक्नुहुन्छ, जसको लागि त्यो वायुमण्डल हरेकले बनाउन आवश्यक छ र जुन वायुमण्डलले नै ती सबै आत्माहरूलाई सहयोग दिन सकिन्छ। सहज पुरुषार्थी बन र बनाऊ, हरेक आउने आत्माले अनुभव गरून् यो स्थान सजिलै उन्नति प्राप्त गर्ने स्थान हो। सबै आउनेवाला आत्माहरूले सहज पुरुषार्थ गर्न सकुन् र सबैलाई यो महसुस होस्, अनुभव होस् कि यो यस्तो स्थान हो यहाँ सजिलै आफ्नो उन्नति प्रगति आफूले प्राप्त गर्न सकिन्छ। यो अनुभव हरेकलाई होस् र त्यो स्थान बनाउनको लागि रुहानियत भाइब्रेसन रहनु पर्दछ। स्लोगनमा आज बाबा भन्दै हुनुहुन्छ वरदानी बनेर शुभ भावना र शुभकामनाको वरदान दिँदै गर। वरदानी बनेर शुभ भावना र शुभकामनाको वरदान दिँदै गर। अब अहिलेको समयको पुकार समयको आवश्यकता नै त्यही छ कि हरेक आत्मालाई शुभ भावना शुभकामना दिनु छ र जो बाबा जसरी वरदाता हुनुहुन्छ बाबाको हरेक बच्चा मास्टर वरदानी बनेर सबैलाई शुभ भावना र शुभकामना दिनु छ। ओम शान्ति।